हेलो फ्रेन्ड्स, के छ हालचाल? आशा गर्छु सन्चै हुनुहुन्छ होला। अवश्य पनि म हो चन्द्र केसी, अनि यो हो केसी ज्ञान। आज म हजुरहरूको अगाडि एउटा क्विज लिएर आएको छु। अवश्य पनि हजुरहरूलाई म्याथमा इन्ट्रेस्ट छ, नलेज छ भने पक्कै पनि यसलाई सल्भ गर्नु होला, सायद सक्नुहुन्छ होला हजुरहरूले। मैले चाहिँ सकेन, यसको आन्सर मसँग छैन र आजसम्म मैले भेटेको पनि छैन। यो यस प्रकार छ, म हजुरहरूको सामने टाइपिङमा पनि देखाइरहेको छु, नबुझ्नु होला सायद भन्ने केही कारणले मैले भनेर पनि सुनाइरहेको छु। तिनजना साथीहरू चाय पिउन भनी होटलतिर जान्छन्, अनि उनीहरूले 3 कप चाय अर्डर गर्छन् अनि चाय पनि पिउँछन्। मेन टपिक भनेको, कुरा भनेको सुरु हुन्छ पैसा दिने बेला। म्याथ भनेपछि अवश्य पनि लेनदेन हिसाब किताबमै कुरा हुन्छ होला, बुझिसक्नु भएको होला हजुरहरूले। यो क्विज पनि त्यही को छ। 1 कप चाय बराबर 24 रुपियाँको दरले थियो भने तिनजनाले चाय पिएपछि 72 रुपियाँ तिर्नुपर्ने थियो। त्यहाँ 72 रुपियाँ तिर्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले 75 रुपियाँ दिएको थिए, अनि उता होटलवालाले पनि 3 रुपियाँ फर्काउने ठाउँमा उसँग फुटकर नहुनुको कारण उसले 5 रुपियाँ फर्काएको थियो। बचेको 5 रुपियाँ तिनजनामा बाँडफाँड हुन थाल्यो। त्यो बिचमा उनीहरूले के गरे भन्दाखेरि, तिनजनाले 1-1 रुपियाँ लिए अनि बचेको 2 रुपियाँ बेटरलाई दिए। अब भन्नुहोस् साथी हो, 2 रुपियाँ बेटरको पास अब भन्नु साथी हो त्यो 2 रुपियाँ बेटरसँग रह्यो, अनि 70 रुपियाँ चाहिँ होटलवालाको गल्लामा गयो भने 72 भयो, अनि उनीहरूले 1-1-1 रुपियाँ लिएको थिए, 75 भयो। ठिक छ, तर यसलाई अर्को किसिमले हामीले कसरी हेरौँ भन्दाखेरि, उनीहरूले त 24 रुपियाँ उनीहरूको गोजीबाट गयो नि, मान्नुहुन्छ होला। उनीहरूले 75 दिएको थिए, 25 25 25 दिएको थिए, 1-1 रुपियाँ फिर्ता पाएपछि 24 24 24 रुपियाँ उनीहरूको गोजीबाट गयो। 24 24 24 72, 2 बेटरको पास 74 भने 1 रुपियाँ कहाँ गयो? त्यो हजुरहरूले मलाई सल्भ गरेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियो मन परे लाइक सेयर सब्सक्राइब च्यानल सरी भिडियो मन परे चाहिँ लाइक सेयर गर्न नबिर्सिनु होला। ओके, धन्यवाद साथी हो, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै जय नेपाल। एक रुपियाँ कहाँ गयो? त्यो हजुरहरूले मलाई सल्भ गरेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियो मन परे लाइक सेयर सब्सक्राइब च्यानल सरी भिडियो मन परे चाहिँ लाइक सेयर गर्न नबिर्सिनु होला। ओके, धन्यवाद साथी हो, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै जय नेपाल।